कोरोना को कारण देखा कोई भी पत्रकार निष्कासन भएको भन्ने सुन्न नपरोस्। पत्रकार महासंघ केन्द्रीय समिति को जो बिल्डिंग आवश्यक पे हमें इस आइसोलेसन केन्द्र का रूप में डेवलप करना पर्छ कि मानसिक रूप में हम तैयार भएका छौं। निसंतान संबंधी विभिन्न समस्या को सफल उपचार अब नेपालमै संभव छ। वात्सल्य नेचुरल आईवीएफ। सबभन्दा पहिले त यो हामी जुन पेन्डामिकमा गुज्रिराखेका छौँ म यसबाट जोगिनका लागि पत्रकार र सबै नागरिकहरूलाई अपिल गर्न चाहन्छु र राज्यलाई नागरिकहरूलाई जोगाउने सन्दर्भमा आवश्यक कदम चाल्न कुनै पनि विलम्ब नगर्नका लागि म अनुरोध पनि गर्न चाहन्छु। यो कोरोनाले अघिल्लो काल भनौँ यसलाई दोस्रो चरण भनिएको छ पत्रकारिता क्षेत्रमा पनि अत्यन्त ठुलो प्रभाव पारेको छ। हामीले यो बिचमा 8 जना पत्रकारहरू गुमाउन पुगेका छौँ भने 300 भन्दा बढी पत्रकारहरू संक्रमित हुनुभएको छ। यो अवस्थालाई मध्यनजर गरेर फ्रन्टलाइनर पत्रकारहरू जो दिनदिनै समाचार सङ्कलन गरेर नागरिकको सूचनामाथि पहुँच स्थापित गर्ने काममा संलग्न हुनुहुन्छ उहाँहरूले आफूले जोखिम उठाउँदै गर्दाखेरि पनि स्वास्थ्य सतर्कता अपनाउन जरुरी छ। म त्यसका लागि अनुरोध गर्छु र आफू स्वस्थ भएपछि मात्रै स्वच्छ पत्रकारिता सम्भव छ। त्यसले गर्दा आफू जोगिन आफू स्वस्थ रहनका लागि सम्पूर्ण उपायहरू अपनाउनका लागि म पत्रकार मित्रहरूलाई सर्वप्रथम आग्रह गर्न चाहन्छु। दोस्रो कुरा यो पत्रकारहरूलाई फ्रन्टलाइनर घोषणा गरेर उनीहरूको स्वास्थ्य अवस्था बिग्रिन साथ चाहिँ राज्यले सम्बोधन गरोस् भन्ने एजेन्डालाई हामीले फ्लोर गरेका छौँ। राज्यका विभिन्न संरचनाहरूमा हामीले लिखित रूपमा र मौखिक रूपमा पनि भनेका छौँ कि पत्रकारहरूलाई अलिकति समस्या भयो भने उनीहरू कुन अस्पतालमा जाने कुन प्रक्रियाबाट जाने भन्ने सन्दर्भमा राज्यले सरकारले चाहिँ एउटा चाहिँ निर्णय लियोस्। कुनै एउटा सरकारी अस्पताललाई यो पत्रकारहरू समस्यामा पर्दाखेरि चाहिँ उपचार गर्न आउने अस्पताल भनेर तोकिदियो भने जसरी प्रहरीको अलग अस्पताल छ निजामतीहरूको अलग अस्पताल छ त्यसै गरी पत्रकारहरूका सन्दर्भमा पनि सकेलाई स्थायी रूपमै सबैको उपचारको प्रबन्ध गर्ने अस्पतालका रूपमा तोकौँ नभए पनि अलिक तत्काल कोरोना कालखण्डमा चाहिँ यसलाई तोकौँ भनेर हामीले चाहिँ लिखित र मौखिक रूपमा सरकारका अङ्गहरूसँग भनेका छौँ। त्यो छलफलको प्रक्रियामा छ र यो कुरा पनि मैले जानकारी गराएँ र सँगसँगै अर्को हाम्रो तितो अनुभव अघि मैले एउटा भने हाम्रो मृत्यु र सङ्क्रमणले पनि हामीलाई एउटा दुःखको अवस्थामा पुर्यायो भने अर्को तितो अनुभव यो बेलामा सञ्चार गृहमा काम गरिराखेको यो जोखिमको बेलामा काम गरिराखेका पत्रकारहरू निष्कासनमा पर्नुभयो ठुलो सङ्ख्यामा निष्कासनमा पर्नुभयो। 10% पत्रकारहरूले चाहिँ आफू विस्थापित भएको एउटा रिसर्चमा उहाँहरूले टिपाउनु भएको छ। त्यस्तै 71%भन्दा बढी पत्रकार साथीहरूले आर्थिक सङ्कटसँग सामना गरिराखेको अवस्था छ भनेर भन्नुभएको छ। 40%भन्दा माथिको साथीहरूले अब वैकल्पिक पेसा खोज्नुपर्छ कि भनेर भन्नुभएको छ। त्यो भयावह अवस्था हामीले भोगेर आएका छौँ र अब फेरि त्यस्तो अवस्था नदोहोरियोस् भनेर हामी सतर्क हुनुपर्ने अवस्था छ। त्यस कारण पत्रकार महासङ्घले 2 समिति बनाएको छ। एउटा समिति चाहिँ तपाईँको अनुगमन गर्छ वरिष्ठ उपाध्यक्षको नेतृत्वमा समिति बनेको छ। त्यसले समग्र अवस्थाको अनुगमन गरेर रिपोर्ट तयार गर्छ र कहाँ कसरी त्यसलाई सम्बोधन गर्ने भन्ने एउटा रणनीति बनाउँछौँ। अर्को समस्यामा परेका पत्रकार साथीहरूले तत्काल आफूलाई के आवश्यक हो जस्तो खाने खर्च पनि सकिन सक्छ यो तपाईँको लकडाउन हिजोबाट सुरु भएको यो चाहिँ तपाईँको निषेधाज्ञा कन्टिन्यू भयो भने त्यो अवस्थामा खानपिनको सन्दर्भदेखि लिएर स्वास्थ्य उपचारको सन्दर्भसँग समस्या पऱ्यो भने हाम्रो महासचिवजीको नेतृत्वमा एउटा समिति छ त्यो समितिमा सम्पर्क गरेर पनि साथीहरूले आफूलाई परेको अप्ठ्यारोको बारेमा चाहिँ सोध्न सक्नुहुन्छ। त्यसतर्फ पनि साथीहरूले ध्यान दिनुहोला भन्ने आग्रह गर्न चाहन्छु र सँगसँगै हामीले सञ्चार गृहहरूलाई लिखित रूपमा सार्वजनिक रूपमा अपिल गरेका छौँ र म यो आज पनि यो सञ्चार माध्यम मार्फत पनि आग्रह गर्न चाहन्छु कि अब हामीले कोरोनाको कारण देखाएर कोही पनि पत्रकार निष्कासन भएको भन्ने सुन्न नपरोस्। म सञ्चार गृहहरूलाई यो विषयमा ध्यान दिन आग्रह गर्न चाहन्छु। त्यसै गरी तोकिएको सेवा सुविधाबाट कोही पनि वञ्चित हुन नपरोस् यो कुराको सुनिश्चितताको लागि म सञ्चार माध्यमहरूलाई आग्रह गर्न चाहन्छु र सँगसँगै त्यहाँ सञ्चार कर्म गर्ने साथीहरूको स्वास्थ्य सुरक्षालाई अत्यन्त महत्त्व दिएर आवश्यक यो स्वास्थ्य उपकरणहरू स्वास्थ्य साधनहरूको उपलब्धतादेखि लिएर अन्य प्रबन्ध गरेर चाहिँ स्वस्थ ढङ्गले पत्रकारिता गर्ने सन्दर्भमा सञ्चार संस्थाहरूको प्रतिबद्धताको पनि हामी अपेक्षा गरेका छौँ र सँगसँगै भिडभाड कम हुन नदिनका लागि पहिले पनि हामीले अभ्यास गरेका छौँ कि घरबाटै काम गर्ने वातावरण सिफ्ट गरेर अफिसमा पनि सकेसम्म कम जनशक्तिले काम गर्ने वातावरण निर्माण गर्ने सन्दर्भमा पनि
सञ्चार माध्यमहरूले चाहिँ भूमिका खेल्नुहोस् भन्ने पत्रकार महासङ्घको आग्रह रहेको छ र सिङ्गो समाज समुदायलाई पनि पत्रकारहरू पनि यही समाजका अङ्गहरू हुन् उनीहरू पहिलेको जस्तो भिडभाडमा गएर दौडधुप गरेर समाचार सङ्कलन गर्न गाह्रो छ त्यसकारण आफूले पाएको सूचना पत्रकारहरूलाई आफू स्रोत बनेर उपलब्ध गराउने सन्दर्भमा नागरिक समाजको पनि यति बेला महत्त्वपूर्ण भूमिका हुन सक्छ त्यसले गर्दा आफूले प्राप्त सूचना आफ्नो टोलमा केही भएको छ भने कोही बिरामी परेको छ भने कोही अप्ठ्यारोमा परेको छ भने पत्रकार आउँला खोज्ला र भन्देला भनेर भन्दा पनि आफै पत्रकारहरूलाई सम्पर्क गर्ने एउटा त्यो कल्चर त्यो बानीको पनि नागरिक समाज नागरिक स्तरबाट पनि त्यसको अभ्यास प्रचलन भएपछि चाहे तपाईँको यसले अझ सजिलो गर्छ सूचना सम्प्रेषणमा भन्ने कुरा हो अर्को कुरा राज्यका हरेक अङ्गहरूलाई यति बेला सूचना प्रवाहको कुरालाई निरन्तरता दिन आग्रह गर्छु जस्तो अघिल्लो पालि हामीले हेऱ्यौँ स्वास्थ्य मन्त्रालयको नियमित प्रेस ब्रिफिङ बाहेक राज्यका अन्य गतिविधिहरू बारेमा जनताहरू सुसूचित हुन सकेनन् त्यसले गर्दा यसपालि त्यति बेला हामीले के थियो भन्दाखेरि बिना तयारी कोरोनासँग लड्नु परेको अवस्था थियो तर यति बेला हामी मानसिक रूपमा तयार भएका छौँ लड्दैछौँ भनेर त्यसले गर्दा हाम्रा प्रबन्धहरू पनि हामी तयार भएको देखिने ढङ्गले हुनुपर्छ राज्यका हरेक इकाइहरूले स्वास्थ्य मन्त्रालयको त्यो तथ्याङ्कगत प्रेस ब्रिफिङ बाहेक अन्य कोरोनासित लड्ने सन्दर्भमा भएका अभ्यासहरू त्यसमा नागरिकको रोलहरू अन्य मन्त्रालयहरूले गरिरहेका कामहरू र सिङ्गो राज्य यसका विरुद्ध कसरी लडिराखेको छ भन्ने कुराहरू पनि राज्यका तर्फबाट आउनुपर्छ र त्यो कुनै न कुनै माध्यमबाट नागरिकसँग पुग्यो भने नागरिकहरूले एउटा सन्तुष्टिको सास फेर्छ भने कमसेकम हाम्रो सरकारले हाम्रो राज्यले यति गरिराखेको रहेछ भन्ने इन्फर्मेसन भयो भने पनि एउटा आत्मबल बढ्छ कोरोना विरुद्ध लड्दाखेरि आत्मबल बढाउँ भनेर चाहिँ भनिन्छ त्यो आत्मबल बढाउने सन्दर्भमा पनि राज्यको भूमिका रहनुपर्छ त्यो ढङ्गले पनि राज्य प्रस्तुत होस् भन्ने हाम्रो पत्रकार महासङ्घको चाहना छ र हामीले राज्यलाई त्यो ढङ्गले ध्यान आकर्षण पनि गराएका छौँ र अन्तमा फेरि म पत्रकार साथीहरूलाई विनम्रताका साथ आग्रह गर्न चाहन्छु कि आफ्नो स्वास्थ्यलाई सुरक्षित बनाएर मात्रै हामी रिपोर्टिङमा मैदानमा र कार्यालयमा खट्यौँ र तदनुकूलको वातावरण बनाउने सन्दर्भमा सञ्चार संस्थाहरूले पनि योगदान दिउन् म यो दुईवटा आग्रह विनम्रताका साथ गर्न चाहन्छु तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी र पत्रकार महासङ्घले कोही साथीहरू समस्यामा पर्नुभयो भने हेर्नका लागि चाहिँ आवश्यक स्रोत साधनको उपलब्धता स्रोत साधनको खोजी गर्ने सन्दर्भमा पनि पहल गरिराखेको अवस्था छ हामीले अक्सिजन सिलिन्डर समेत पनि पत्रकार महासङ्घमा को किसिम एप्रोचमा राख्न सकिन्छ कि भनेर त्यो पहल गर्ने पनि गराइराखेका छौँ र पत्रकार महासङ्घ केन्द्रीय समितिको जुन एउटा बिल्डिङ छ आवश्यक परे हामीले यसलाई आइसोलेसन केन्द्रका रूपमा डेभलप गर्न पनि पर्छ कि भनेर मानसिक रूपमा हामी तयार भएका छौँ यद्यपि त्यो ढङ्गको जोखिम पत्रकारिता क्षेत्रमा नआओस् भन्ने चाहना हाम्रो छ त्यसले गर्दा कुनै पनि साथी अप्ठ्यारोमा पर्नुभयो भने निर्धक्कका साथ पत्रकार महासङ्घको सम्पर्कमा आउनुहोस् हाम्रा स्रोत साधन हाम्रो सम्बन्ध हाम्रो अहिलेसम्मको साख सबै कुरा पत्रकार साथीहरूको ज्यान जोगाउने सन्दर्भमा उहाँहरूलाई स्वस्थ राख्ने सन्दर्भमा उपयोग हुनेछन् र कोही पनि साथीहरूको भान्सो नबल्ने अवस्था आयो भने पनि हामी स्थानीय तहसम्मका सरकारहरूलाई गुहारेर गए पनि त्यो अवस्थाको अन्त्य गराउनेछौँ त्यस कारण उच्च मनोबलका साथ स्वस्थ र सुरक्षित रही पत्रकारिता गर्नका लागि म सबै साथीहरूलाई आग्रह गर्छु